यो जुन गैर वित्तीय कारोबार जुन यो तर्राको उसमा त अब यो हामीले थाहा पाउनुभन्दा पनि र यो त अब हामीले गर्नुभन्दा पनि सरकारी पक्षहरू पनि मौन छन्। सरकारी पक्षहरूले यो गैर कानुनी कारोबार हो भने त सरकारी पक्षहरू निकायहरूले पनि अब यसलाई ध्यान दिएर एकचोटि अब गल्ती गर्नेलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। उहाँहरू फरार भएर पनि कहाँ जानेर तर आएर आफ्नै ठाउँमा आएर सबैको व्यापार व्यवसाय र आफ्नो जुन कारोबारलाई चाहिँ निरन्तर राखेर कारोबार चाहिँ क्लियर गरेर सबैको पैसाहरू भुक्तान गरेर मिलाइदिनु भयो भने त्यो चाहिँ राम्रो हुन्छ। उद्योग वाणिज्य सङ्घको तर्फबाट मैले भन्नु पर्दाखेरि उद्योग वाणिज्य सङ्घ भनेको एउटा नितान्त एउटा व्यवसायीहरूको एउटा छाता सङ्गठन हो र व्यवसायहरू व्यवसायीहरू नबिग्रिनु भन्ने एउटा उद्योग वाणिज्य सङ्घको एउटा धारणा हुन्छ। र अर्को कुरो जुन यो पछिल्लो समयमा यो आर्थिक अवचलन भएको जुन कुराहरू बजारमा आएको छ आधिकारिक हामीलाई यो जानकारी नभए पनि केही न्युजहरूमा आइरहेका र पहिलेदेखि एक दुई वर्ष अगाडिदेखि नै अब विशेष गरेर अब रेमिटेन्स अनि तपाईँको यो सुन पसलहरूमा जसले बचत गरेका थिए त्यो बचतको पैसाहरू चाहिँ अहिले पछिल्लो टाइममा पैसा नभएर नै अहिले जुन राख्ने मान्छेहरू पीडितहरूको एउटा ठुलो जनगुनासो आइरहेको चाहिँ हामीले पनि यहाँ बुझिरहेका छौँ। र हिजोको तर्रा बजार र आजको तर्रा बजारमा धेरै फरक परिसकेको छ र हामी जस्तै अहिले तरारा भनेर कुनै ठाउँमा गएर साथीभाइहरूसँग छाती फुलाएर बोल्नलाई हाम्रो ठाउँको बेजेट भएको कारणले हामी बोल्न सकिरहेका छैनौँ। होला कुनै व्यक्ति विशेष कुनै व्यक्तिको एउटा आफ्नो महत्त्वाकाङ्क्षा र आफ्नो फाइदाको लागि यो ठाउँलाई नै बदनाम भइरहेको एउटा हामीलाई पनि यो महसुस भइरहेको अवस्था हो। र जुन हिजो अस्ति पनि मैले हेर्दै गर्दा मिडियामा उद्योगवाडी सङ्घको अध्यक्षले पनि यसो गर्यो भनेर आइरहेको थियो तर उद्योगवाडी सङ्घको अध्यक्षबाट चाहिँ उहाँले राजीनामा दिइसकेर उहाँ चाहिँ अहिले अब यहाँ तरारामा पनि हुनुहुन्न र काठमाडौँतिर हुनुहुन्छ भने सुन्नमा आएछ। र उद्योगवाडी सङ्घको अध्यक्ष राजीनामा दिइसकेर स्वीकृत गरिसकेको छ। हामी महाधिवेशनबाट फेरि आउने महाधिवेशनबाट स्वीकृत गराउने गरी हामीले स्वीकृत गरिसकेका छौँ। र यो उद्योगवाडी सङ्घ जस्तो एउटा संस्थालाई चाहिँ अब पटक पटक एउटा व्यक्ति र एउटा समाजमा एउटा संस्थालाई बदनाम नगरियोस् भनेर मेरो एउटा यो धारणा हो। हाम्रो उद्योगवाडी सङ्घको तर्फबाट त अब यो आर्थिक अब लेनदेनको कुरालाई खासै हामीले त्यो हेर्न अलिक नमिल्ने कुराहरू हो र व्यवसायीहरूको अहिले पनि हामीसँग निवेदन आएको कुराहरू आयो भने हामी छलफल र एउटा सहकार्य गर्ने एउटा माध्यमबाट हामी छलफल गर्छौँ र पहिले पनि हामी पटक पटक छलफलमा बसेकै हो तर बसेर पनि कुनै खासै निचोड ननिक्लेको हो हामीलाई चाहिँ यो महसुस भएको कुराहरू हुन्। यो जुन उद्योगवाडी सङ्घको अध्यक्ष भनेर जुन पत्रिका अनलाइनहरूमा यो भर्खरै आएको हो अब यसलाई पनि अब एउटा मिटिङ राखेर हामीले के गर्ने कसो गर्ने भन्ने कुरा चाहिँ हामी अब हामी मिटिङबाट नै अब एकचोटि हामी यसलाई निर्णय गरेर हामी कुरा गर्नेछौँ। अब तत्कालै हामी एउटा कुनै मिटिङ राखेर यसलाई पटक पटक एउटा व्यक्ति म कार्यवाहक अध्यक्ष भने मेरो कारणले संस्थाको नाम नमिलिनु हुँदैन र मैले कार्यवाहक हुँदा नचलाउँदाखेरि पनि अरू सक्षम मान्छेले संस्था चलाउनु पऱ्यो। संस्था भनेको एउटा गैर राजनीतिक संस्था हो, सबैले चलाउने संस्था हो, कसैको यो राजनीतिक पनि गरिन्न, व्यवसायीहरूको एउटा सिङ्गो तर्राको यो संस्था भएको कारणले यसलाई चाहिँ हामीले अब एउटा सुदृढ गरेर तर्राको लागि हिजो अस्ति जे जस्तो भए तर अब भोलिको दिनहरूमा पनि हामीले यसलाई अलिक सुधारेर लगेर तर्राको यो जुन एउटा छविलाई एउटा स्वच्छ बनाउनुपर्छ भन्ने कुरो तपाईँ हामी सबै मिलेर नै उद्योगवाडी सङ्घ मात्र नभएर तर्राको सबै नागरिक समाज र तर्राको बुद्धिजीवी सबै राजनीतिक दल पत्रकार सबै मिलेर नै यसलाई हामीले एउटा हाम्रो गाउँको ठाउँको बेजेत हुनुबाट जोगाउनुपर्छ भन्ने मलाई लाग्छ। यो जुन गैर वित्तीय कारोबार जुन यो तर्राको उसमा त अब यो हामीले थाहा पाउनुभन्दा पनि र यो त अब हामीले गर्नुभन्दा पनि सरकारी पक्षहरू पनि मौन छन्। सरकारी पक्षहरूले यो गैर कानुनी कारोबार हो भने त सरकारी पक्षहरू निकायहरूले पनि अब यसलाई ध्यान दिएर एकचोटि अब गल्ती गर्नेलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। कारवाही त अब कारवाही भन्नाले पनि जो मान्छेको जे पैसाहरू राखेको छ भने उहाँले ससम्मान तरिकाले उहाँहरूलाई फिर्ता गरेर एउटा पीडितलाई अब जुन पैसा नपाएर पीडित भएको छ उनीहरूलाई उनीहरूको घाउमा मलम लाउने काम उहाँले नै आफूले गर्नुपर्छ। जसरी जुन तरिकाले उहाँहरूले
उहाँ के अरे सुमन गिरी मात्र नभएर जो जसले तराईमा यसरी अरूको पैसा राखेर अथवा के गरेर गर्नुभएको छ सबैले नै सकुशल जसरी उहाँहरूको सर्तमा पैसा राखेको छ त्यसरी नै फिर्ता गर्नुपर्छ नै मलाई लाग्छ। उहाँहरू फरार भएर पनि कहाँ जानेर तर आएर आफ्नै ठाउँमा आएर सबैको व्यापार व्यवसाय र आफ्नो जुन कारोबारलाई चाहिँ निरन्तर राखेर कारोबार चाहिँ क्लियर गरेर सबैको पैसाहरू भुक्तान गरेर मिलाइदिनु भयो भने त्यो चाहिँ राम्रो हुन्छ नि। शब्द त अब यो हामीलाई आधिकारिक कुरोकै थाहा नभएको कारणले हामीले अब के चलखेल भएको छ त्यो हामीले बोल्न मिल्दैन होइन। र हिजो लेनदेनको कुरामा पनि अब कसरी कारोबार भयो कसरी पैसा राख्यो त्यो बारेमा पनि हामीलाई जानकारी नभएकै कुरा हो। कोही अहिले भरे कुरा आएको हुँदाखेरि अब हामीले यसरी जसले जसको पैसा राखेको छ जो मान्छे पीडित छ भनेदेखि त्यो मान्छेको सकुशल राखेको पैसा साउ ब्याज के छ त्यो मिलाउनुपर्छ भन्ने मात्रै हाम्रो कुरा हो।